अन्तरिम सेसनको बिलमा पनि समावेश छैन गोर्खाको दीर्घकालीन मुद्दा लोकसभाको पन्ध्रौँ अन्तिम बजेट सेसन दुई हजार चौबिस एकतिस जनवरीदेखि नौ फरवरीसम्म चलिरहेको छ तिन नि चार फरवरी विदा भएको कारण सात दिनमा अन्तरिम बजेट सत्रमा उल्लेखित विभिन्न बिलहरू पास गरिनेछ जसमा गोर्खा अनि पहाडलाई लिएर कुनै पनि मुद्दा समावेश रहेको छैन भारतीय जनता पार्टीले पहाडको निम्ति लोकसभा चुनाव अघि केही अवश्य हुने बारम्बार भने बार तापनि यस सेसनमा पनि गोर्खा तथा पहाडको मुद्दा विषयमा कुनै पनि सम्बन्धित बिलहरू रहेको देखिएको छैन जनता अघि भारतीय जनता पार्टीका नेताहरू सांसद तथा भाजपा गठबन्धन दलहरूले समेत बारम्बार दुई हजार चौबिस अघि पहाड़को निम्ति अवश्य केही स्थायी समाधानको पहल हुन्छ भने तापनि यो पुनः एउटा आश्वासन मात्र रहेको मान्न सकिन्छ